सो आजको अब यो इभिनिङ बिगिन गरौँ। पोइम सबैजना पोइम सुन्नलाई रेडी हो? सबैजनाले हो भन्नु भएन, सायद पोइम सुनिसकेपछि नै हो भन्नुहुन्छ होला। सो लेट्स हेभ अ बिग राउन्ड अप्लज फर अर्जित पाण्डे। हेलो, नमस्ते सबैजनामा। मेरो नाम अर्जित पाण्डे। साथीहरू पनि हुनुहुन्छ। म चाहिँ अहिलेलाई चाहिँ म स्मार्ट क्लबकै प्रतिनिधि भन्न रुचाउँछु। अब ढिलो नगरी कवितामै सुरु गरौँ है। यो कविता चाहिँ मेरा साथीहरू जो नेपाल छोडेर गएका छन् अनि तिनीहरूको सानो सम्झना जस्तो पनि हो र के भन्थ्यो होला त मैले भन्ने सम्बन्धमा छ। बच्चैदेखि आमाले चैत्रमा स्कुल सकिएपछि पुराना कापी किताबको थुप्रो बनाउनुहुन्थ्यो। भोलि रद्दीवाला आउँछ अनि दिनुपर्छ, कुन कुन दिने हो छानिराख। त्यो वर्षौँको थुत्रो किताबको थुप्रोमा म हात लगाउँथेँ र छान्थेँ। यो पनि मलाई चाहिन्छ, यसमा यो साथीले यस्तो लेखेको छ, यो त राख्छु। यो कपीको पछाडि यस्तो लेखेको थियो, यो त राख्छु। यो मलाई मनपर्ने मिसको कपी हो, यो फाल्दिनँ। यसमा त प्रियासँग नाम काटेको छु, यो फाल्दिनँ। यस्तो भन्दा भन्दै फाल्ने भन्दा धेरै किताब रहन्थ्यो अनि गाली खान्थे, यसले त फाल्नै खोज्दैन, खालि थुपार्छ मात्रै। मेरो कोठामा नयाँ सामान भन्दा पुराना धेरै छन्। पुरानो घडी, पुरानो टेबल ल्याम्प, पुराना मम्मीको किताब, बाबाको पुरानो चस्मा। मलाई सामानको माया त त्यस्तो होइन, तर मलाई याद असाध्यै मनपर्छ। किन केही आफ्नो लागेपछि कतै नजाओस् जस्तो लाग्छ। म आफू टाढा जाँदा त्यस्तो नराम्रो लाग्दैन, तर कोही आफूबाट टाढा जाँदा साह्रै नराम्रो लाग्छ। सामानलाई त म बाँधेर लुकाएर खोसेर चोरेर राख्न सक्छु। सामानलाई त म बाँधेर लुकाएर खोसेर चोरेर राख्न सक्छु, तर सपना खोज्न उड्न लागेका प्वाखलाई मैले कसरी थामु? नजाउँ भन्न त मन नभएको होइन, नजाउँ भन्न त मन नभएको होइन, तर सायद नगए मै बढी दुःखी हुन्छु होला। म बच्चैदेखि पढेका मिलेका साथी सब कोही विवेक कमाउन गए त कोही राम्रो आशिष फर्काउन, तर जम्मै गए। म चाहन्थेँ रोकाउन, यसै बसाउन, नजाउन भन्न, तर के भनेर राखौँ? यहीँ बसेर सँगै चिया पिउनलाई। ऊ घरको जिम्मेवारी बोक्छु भन्दा म के भनौँ? होइन, मित्रता ठुलो हो, नजाऊ। म चाहन्छु ऊ खुसी रहोस्, तर आफ्नोपनको अनुभूति छेउमा हुँदा जस्तो त कहाँ हुन्छ र? आजकाल साँझ परेपछि खल्लो लाग्छ। कतै कुनै नयाँ टोली हाँस्दै नाच्दै गरेको देख्दा दुःख लाग्छ। कि म धेरै बुझ्ने भए कि यति पनि नबुझ्ने भए कि मैले आफ्नै साथीको सपना बुझिनँ। म झन् एक्लो हुँदैछु। सबै टाढिँदैछन् उही सपना बुन्न, फेरि तर्किँदैछन् र म फेरि एक्लो। सायद टाढा भएर पनि नजिकै भएको अनुभूति त गरेको छु, तर म नजिक हुँदै आफ्नै बाटो टाढा हुँदैछु। चिन्छु जान्छु, तर न उसलाई मेरो पीडा थाहा छ न मलाई उसको। के छ सन्चै छस् भन्छु, ऊ सन्चै भन्छ, मलाई सोध्छ, म नि त्यही भन्छु। तर कसरी भनौँ? होइन यार, दुःख छ, आज दिउँसो यस्तो भयो। थाहा छ तँलाई, झन्डै एक्सिडेन्टमा परे यार साले। न उसले भन्छ गाह्रो छ यार, काम नै राम्रो छैन, पैसाको गाह्रो छ, फी तिर्न सकेका छैन। बस सन्चै छु, ठिक छ, चलेको छ, म कुरामा कुरा सकिन्छ। किनकि आफ्नासँग दुःख लुकाइदो रहेछ। लाग्छ त्यसले दुःख सुने चिन्ता गर्छ, त्यसैले सब ठिक छ भन्छु, अनि दुःख लुकाउँदैमा बित्छ। म सुतेको बेला ऊ हिँड्छ, ऊ सुतेको बेला म हिँड्छु। बस ऐना जसरी जीवन चलेको छ, हेर्दा सँगै उस्तै लाग्छ, तर एक अर्काका लागि दुवै टाढा र अपुरो छ। अब दोस्रो कविता छ। दोस्रो कविता चाहिँ अलिकति जे काम पनि ढिलो गरौँ भन्ने हुन्छ नि, हामी समय किन्न खोज्छौँ कि जहिले पनि। आज यहाँ जाँदिनँ, भयो यो बित्यो, भोलि जाउँला भनेर समय किन्न खोज्छौँ। त्यो समयको सन्दर्भको कविता छ। म समयले समय किन्न खोज्दैछु, जे सक्दिनँ त्यही किन्न खोज्दैछु। म समयले समय किन्न खोज्दैछु, जे सक्दिनँ त्यही किन्न खोज्दैछु। हजार सम्भावना छन् मेरा अघि, लाख दर्शन छन् जिउनलाई, तर हरेक पटक मर्नका लागि एउटै बाहना खोज्दैछु। जो मेरो हुन सक्दैन उसैलाई रोज्दैछु, जो म हुन सक्दिनँ उसैलाई आफू बनाउन खोज्दैछु। जो मेरो हुन सक्दैन उसैलाई रोज्दैछु, जो म हुन सक्दिनँ उसैलाई आफू बनाउन खोज्दैछु। खै किन थाहा छैन, म समयले समय किन्न खोज्दैछु। आश छोडी आश्वासन रोज्दैछु, घर छोडी शमशान खोज्दैछु। मरुभूमिमा पानी खोज्दैछु, अग्निमा दया खोज्दैछु। म नपाएको सफलता खोज्दैछु, हुँदै नभएको म खोज्दैछु। खै किन थाहा छैन, म समयले समय किन्न खोज्दैछु। म धर्ममा विश्वास खोज्दैछु, अमृत बिक्ने सहरमा मरेको लास खोज्दैछु।
म धर्ममा विश्वास खोज्दैछु, अमृत बिक्ने सहरमा मरेको लास खोज्दैछु, बस आफैलाई पाउँदिनँ मैले कतै पनि, अझै पनि आफैलाई हरघडी खोज्दैछु। मैले 1000 चिज भेटेँ अब डर खोज्न मन छ, मैले 1000 चिज भेटेँ अब डर खोज्न मन छ, कतै रुमानी भर खोज्न मन छ। थाहा छ जिम्मेवारी बढेसँगै चुइन थालेका छन्, थाहा छ जिम्मेवारी बढेसँगै चुइन थालेका छन्, अब बस मलाई आफू अटाउने घर खोज्न मन छ। अब समयले होइन, अब समयले समय होइन, अब समयले समय होइन, बस समयसँग सामर्थ्य किन्न मन छ। धन्यवाद। Thank you, Arjit. Let's have a big clap for him. अनि उहाँको चाहिँ आज यहाँनिर फर्स्ट टाइम पनि हो। थ्याङ्क यू सो मच आउनु भएकोमा। र हाम्रो स्पोन्सर एका कम्बुजाबाट चाहिँ पहिलोचोटि आएर कविता सुनाउनेहरूको लागि चाहिँ एउटा ड्रिङ्क्स अफर गरेको छ। सो हजुरले केही समयमा पाउनुहुनेछ त्यो पनि। मस्तमा मलाई प्यास सुन्दर, म अड्छु फुल्छु हेर्छु रे मनुष्य पुष्प फरफर, इसार फुल्छ चित्त यो पुकार चल्छ छाती यो। बाँकीको चाहिँ अब आयुष दादाले नि कम्प्लिट गर्नुहुनेछ। लेट्स हेभ अ बिग राउन्ड अफ अप्लज फर आयुष खनाल। धन्यवाद। ल यही एक सुन्दरी वेश्याप्रतिबाट सुरु गरौँ है। यो लक्ष्मी प्रसाद देवकोटाको मेरो चाहिँ होइन। छ प्राप्तिको सुरसरत सुको समी छ मानव फली फुली धनी धरा सुनौलिएर मुस्किन सुदाउरी जी सबकी स्वभाव मस्त मुस्कुरी ये सुन्दरी र सासरी रुमाल फल फराउँछौ र सार भार रेशमी विचित्र चित्र रेखिए बन्यौ कि फुलले तिमी बन्यौ कि फुलले तिमी सुगन्धली हवा बहे रगिन ज्यान झ्याल कि बजार बीच कि उषा उपास्त थे म अम्बिका झसँग झै यहाँ भए। यो भनौँ न अलि मिठो। म स्वप्निदो छु उर्वशी जिलाउँदो छु मेनका मलाई दिव्य कामिनीको तिर्सना अनन्त छ म मस्तमा मलाई प्यास सुन्दर म अड्छु फुल्छु हेर्छु रे मनुष्य पुष्प झरझर। सुन आज मेरो यो कविता बेग्लै, प्रेमको धुन अनि मुटको धड्कन बेग्लै, शरीर स्थिर सोच साँचो अनि बलियो, समय निकै उज्यालो सायद सुनौलो पलेस्दै। धन्यवाद। आजको मेरो यो कविताको शीर्षक चाहिँ कलमबाज छ है। कथा टाइपको छ, सुनिदिनु होला। सपना आफ्नो सम्झँदै खुला आकाश हेरिरहेछु, उड्न मन त छ त्यो बादल पारीको देश, खुट्टामा डोरी बाँधी म हिँडिरहेछु। प्रकृति र परिस्थिति बीच रमाउने सङ्कल्प गरिरहेछु, भ्रमिक यो झुटो संसारबाट टाढिन म खोजिरहेछु। कैयौँ ज्ञान शरीर अघि आँखा अन्त्य कतै मोडिरहेछु, एकपछि अर्को पाइला सार्दै सपनाको त्यो संसार चढिरहेछु। हेरिरहेछु आफ्नो काम आफैले नै गरिरहेछु, सुन्दिनँ म कसैको कुरा जब आफैमा म आफै सही छु। थाहा छैन के हो जिन्दगी सोध्छु हरेक दिन मनी, बाँच्या छु आशे आशको जिन्दगी, गरेका छु कैयौँ काम सफल भएको छैन कुनै नि, डराउँदिन सामना गरेका छु शरीर नै थाके नि। म के हो को यहाँ के गर्दैछु, सपना देखे त्यसै पछि म दौड्दैछु, भाग्य कर्म धर्म सबै आफ्नै मनमै छ, जित्छु पुग्छु अघि 2-4 सिडी अझै चढ्नै छ। भावना चाहना प्रसङ्ग थुप्रै छन्, काल्पनिक त्यो संसार मेरो मै भित्रै छन्, अदृश्य होइन छ थुप्रै अकाल्पनिक, शब्द पोख्न चाहिँदैन केही दिमागभरि मेरो विभिन्न चित्रै छन्। धन्यवाद। ब्रह्मलोक अन्धमायकै। मेरो मस्तिष्क चियान हो, बेबारिस
बेवारिस स्मृतिहरू छरपष्ट छन्। यदि तिमीलाई पनि मेरो शरीरमा तुर्लुङ्ग झुन्डिन मन छ भने आऊ आत्मघातको एक प्रेम पत्र लिएर। लेट्स हैव अ बिग राउन्ड अफ अप्लॉज फर सौगात खड्के। हेलो हेलो, आवाज आइरहेछ? साथी बदलिए साथ बदलियो, सपना बदलिए रात बदलियो। साथी बदलिए साथ बदलियो, सपना बदलिए रात बदलियो। दुःखमा सँगै हुने हात बदलियो, बाटो बदलिए बात बदलियो। धन्यवाद। अर्गन 4 लाइन यतिकै लेखा थिएँ। अरूलाई त ढाट्लौ तिमी, आफूलाई कहिलेसम्म ढाट्ने? अरूलाई त ढाट्लौ तिमी, आफूलाई कहिलेसम्म ढाट्ने? संसारलाई झुटको घुस दिई रातसँग निन्द्रा कहिलेसम्म साट्ने? थ्याङ्क यू भेरी मच। अर्को यो कविताको शीर्षक चाहिँ भुमरी भनेर राखेको थिएँ मैले, ब्रेकअप पछि लेखेको थिएँ। सपनामा एउटा दृश्य देखेँ, सपनामा एउटा दृश्य देखेँ, अन्धकारले भरिएको भविष्य देखेँ। कसैको साथको बरसात नभएर भाँचिन लागेको वृक्ष देखेँ। सबैलाई ओत दिने यो मेरो मुटु रूपी बोटमा लागेको चोट कसैले देखेन। कयौँ आए साथ मागे, डाँठ नै भाँचेर लगे। कयौँ आए बल देखाए, फलेको फल नै भाँचेर लगे। कयौँ आए मिठा बात गरे, पात नै भाँचेर लगे। र तिमी आयौ धेरै सपना देखायौ, जरै भाँचेर लग्यौ। बिस्तारै घना वन बनाउने मेरो यो चाहना आज तिमीले गर्दा मरुभूमि भएको छ। र म भत्किएको यात्री झै आफ्नै सोचको भुमरीमा घुमिरहेको छु। धन्यवाद। भर्खर एउटा इङ्ग्लिस पोएम लेखेको थिएँ, तर अलि लामो पनि छ र राम्रोसित रिसाइटेसनको प्र्याक्टिस नभएर नेपाली नै भन्छु म। लास्ट एउटा यो कविता चाहिँ मैले क्लास 9 हुँदाखेरि लेखेको थिएँ, अलमोस्ट लाइक 8-9 इयर्स अगो। 8-9 पनि होला, 10 वर्ष अगाडि भयो होला। मनको आवाज भनेर। चरी झै आकाशमा उड्ने सपना थियो, चरी झै आकाशमा उड्ने सपना थियो। भाग्यले कस्तो सिकारीको हातमा पुगायो। न त उड्न दियो न त मर्न दियो, सिधै पौडी खेलाउन पानीभित्र डुबायो। पौडिनको लागि बनेको होइन भनी रुँदैछु म, कराउँदैछु म। पौडिनको लागि बनेको होइन भनी रुँदैछु म, कराउँदैछु म। तर कसैले सुनेको होइन। मात्र उड्ने सपना छ, जालो कसैलाई बुनेको छैन। सिकारी भए नि खान र बस्न त दिएकै छन्। सिकारी भए नि खान र बस्न त दिएकै छन्। मेरो स्वास्थ्यको जिम्मेवारी नि लिएकै छन्। त्यसैले पो पीडा छ त। हेर विचार गरी पालेको ऋण चुकाउनु छ। जबरजस्ती भए नि पौडिनुको फाइदा सुनाउनु छ। आफू उड्न नपाउनुको पीडा लुकाउनु छ र आफ्नो सपनाको गर्दन रेटी अरूको शिर झुकाउनु छ। धन्यवाद। सो यो हप्तादेखि हाम्रो सिस्टमहरू सबै रेडी भइसकेको छ मोरुको लागि। सो तपाईँहरूले एज अ पोइट रजिस्टर गर्नको लागि चाहिँ अब पहिला आइएमई पेमा गर्नुहुन्थ्यो भने अब चाहिँ मोरु डिजिटल वालेटबाट गर्न सक्नुहुन्छ। एज अ पोइट रजिस्टर गर्नुभयो भने हामीलाई पनि डेटाहरूको भइरहेको छ र हामीले पनि कसलाई के कसो भन्ने कुराहरूमा सजिलो हुन्छ त्यो सबै हेर्दाखेरि। सो मैले चाहिँ प्लिज बोलाउन चाहेँ अनिश सरलाई, अनिश पौडेल फ्रम मोरु। यो चाहिँ हाम्रो आज कन्ट्र्याक्टको एउटा बेसिक आदान प्रदान। अब म आएको छु, ठाउँ यस्तो छ, बदनामको एउटा कविता त भनेर जानु परिहाल्यो होइन होइन? ओके, बदनामको एउटा कविता त भनेर जानु पर्यो। भट्टी नरित्युन्जेल भर मेरो गिलास, भट्टी नरित्युन्जेल भर मेरो गिलास, बरु धितो राख वसियत कति छ।
भट्टी नरित्युन्जेल भर मेरो गिलास बरु धितो राख वसियत कति छ म होसको हद गुमाएर हेर्न चाहन्छु आखिर उसको यादको हैसियत कति छ So please welcome with a big round of applause first time on the stage of Start to Tell सुलभ साक्य अनि हरेक नयाँ पर्फर्मरको लागि चाहिँ हामीले इक्का कम्बुचा प्रोभाइड गर्ने गरेको छौँ अघि हाम्रो एकजना सरलाई पनि जानु बाँकी छ उहाँलाई अब हस् प्लिज अगेन व्हाट्सएप गाइज यो चाहिँ मेरो फर्स्ट टाइम हो स्टार्ट टु टेलको मञ्चमा होइन फर्स्ट टाइम म चाहिँ यहाँ एउटा पोएट्री डेलिभर गर्दैछु सो माई नेम इज सुलभ साक्य एन्ड दिस इज माई फर्स्ट पर्फर्मेन्स इन स्टार्ट टु टेल एन्ड आई वुड लाइक टु एक्सप्रेस ग्रेटिट्युड टुवर्ड्स ब्राभो क्याफे एज वेल एज टु स्टार्ट टु टेल टु प्रोभाइड सच एन एम्बियन्ट इन्भाइरोमेन्ट फर पोएट्री टु थ्राइभ सो मेरो पहिलो कविता चाहिँ उसको शीर्षक नै सपनाहरूको आत्महत्या हो क्या होइन हामी सानो हुँदाखेरि कति सपनाहरू बुन्छौँ हुर्किँदै जाँदाखेरि त्यसलाई गाड्दै कम्प्रोमाइज गर्दै जान्छौँ सो मेरो पनि केही सपनाहरू थिए मैले पनि त्यो गाड्न पर्यो र आज म सायद त्यो सपनाको विपरीतमा बाँच्दैछु त्यही सम्बन्धी मैले यो कविता लेखेको हो आई होप यु गाइज इन्जोयड इट ओके आज अनेक सपनाहरूले आत्महत्या गरेका छन् आज अनेक सपनाहरूले आत्महत्या गरेका छन् पराक्रमी ती हातहरूले आशावादी ती लामा सासहरूलाई सधैँका लागि रोक्न प्रयास यश र लक्ष्यको फन्द बनाई श्रृङ्गार्दै यी गलाहरूलाई न्याक्न बाध्य बनाउँदैछन् आज अनेक आशाहरूले निराशाको कुण्डमा आफ्नो आहुति दिँदैछन् त्यो भुकाग्निमा जल्दैछन् सपनाहरूको लासहरू खरानी बन्दैछन् ती सपना बुन्ने नेत्रहरू विधवा बन्दैछन् आज तिनीहरूमै टिकेका भविष्यहरू अब यो सपनाले आत्महत्या गरिरहँदाखेरि पक्कै पनि मलामी त कोही न कोही जान्छ नि होइन त्यो मलामी बोक्ने मान्छे चाहिँ त्यही सपना देख्ने मान्छे हुन्छ क्या होइन सो एउटा मान्छेले बोक्दैछ यिनीहरूकै मलामी शून्य भई मुण्डन गर्दैछ यिनीहरूलाई रस्ने मस्तिष्कको लज्जा हताश र हारको पिण्ड बनाई उसले अर्पण गरिदियो बर्की बाँध्न पर्नेछ उसले बिना हौसला र जोसका सास फेर्दै श्राद्ध मनाउन पर्नेछ उसले स्मरण गर्दै ती सपना र आशहरूलाई सो यो चाहिँ अलिकति बिम्बात्मक तरिकाले पनि जान खोजेको थिएँ सो यस्तै गरी अर्को दुईवटा कविता चाहिँ एउटा छोटो एउटा लामो छ अलिकति लामो छ त्यति लामो पनि छैन इन्टर रिलेटेड छ सो हामी मध्ये कतिजनाले आफ्नो सपनाहरूलाई कम्प्रोमाइज गरेर अर्कै लाइफ बाँचिरहेछौँ होइन त्यसै गरी यो अर्को कविता जुन चाहिँ हिन्दीमा लेखेको छु मैले एउटा छोरोले चाहिँ आफ्नो फ्यामिलीको लागि गरेको कम्प्रोमाइजहरू बारे हो है कविताको शीर्षक चाहिँ बेटा हो है बेटा वो बेटा बेटा बनकर आज वो खुद से जुदा हो गया वो बेटा बेटा बनकर आज वो खुद से जुदा हो गया मर्यादा के दामन थाम कर आज वो खुद बेबुनियाद बन गया सपने तो उसने भी देखे थे हजार सपने तो उसने भी देखे थे हजार सच्चाई से दूर आज वो झूठ के दरिया में खो गया सो यो बेटाको क्यारेक्टर चाहिँ के हुन्छ भन्दाखेरि अभियसली छोरा मान्छे अब आज चाहिँ मैले दिदीबहिनीहरूलाई चाहिँ अलिकति मेरो कवितामा समेट्न सकेन है नेक्स्ट टाइममा ट्राई गर्छु आज चाहिँ म अब अलिकति केटा मान्छेकै पीडालाई पुग्दैन आएको जस्तो भइरहेछ है त्यसलाई चाहिँ अलिकति नेगेटिभली नलिनु होला सरी फर द्याट है सो यो बेटा भन्ने क्यारेक्टर चाहिँ अब ठुलो भयो क्या अब पढाइ सकियो कलेज सकियो जाहिर खान थाल्यो होइन कमाउन थाल्यो रेस्पोन्सिबिलिटी बोक्न थाल्यो अनि अब झसँग के हुन्छ भन्दाखेरि उसलाई त्यो सपनाहरू जुन उसले गाडे नि रिमेम्बर आत्महत्या गरेको सपनाहरू उसको याद आयो क्या अब के को लागि चाहिँ मैले भनौँ न सपनाहरू त्यागेँ भनेर सो यो नेक्स्ट कविताको शीर्षक चाहिँ मर्द हो क्या है सुन्नु होला है केटा मान्छेहरूले चाहिँ सुन्नु होला है रुनु चाहिँ नहोला है यसमा रुनु चाहिँ भएन सुन्नु चाहिँ होला है हम मर्द थे हम बोलते नहीं दर्द है सीने में बहुत हम रोते नहीं जुम तो हम पर भी हुई है बहुत
जुम तो हम पर भी हुई है बहुत, शिकायतें हमारी कोई सुनते नहीं। हम मर्द हैं, हम खुद सिर्फ दिखते हैं, दुनिया में सिर्फ हंसी हमारी खूब बिकते हैं। उस नकाब के पीछे दुख तो है बहुत, उस नकाब के पीछे दुख तो है बहुत, हंसी मजाक के पर्दे पीछे हम रोज छिपते हैं। हम मर्द हैं, हमसे ही है उम्मीद हजार, हमारी जीत कभी नहीं दिखती, दिखते हैं तो बस हार। हमारी पैर पे कुल्हाड़ी मार के ये जालिम दुनिया, हमारी पैर पे कुल्हाड़ी मार के ये जालिम दुनिया, क्यों लंगड़ाने पे हंसते हैं हम पर बार बार। हम मर्द हैं, हाँ हम भी मर्द हैं, हम भी दूसरों की उम्मीद में हर दिन जीते हैं। हमारी कमाई महीने की कहाँ हमारे लिए टिकते हैं। हम उनके आबरू ढकने के लिए अपनी कमीज फाड़ गए, हम दूसरों के पेट पालने के लिए खुद आधा पेट खा गए। फिर भी जरूरत करे ये जमाना हमें गलियाने की, फिर भी अब हुन्छ नि यति गर्दा गर्दा तैँले के गर्न सकिनस् भनेर भनिरहन्छ नि त्यो समाजले, के ख्यासिनस् तैँले भन्छ नि होइन, तिनीहरूको लागि हो है यो चाहिँ टन्ट। फिर भी जरूरत करे जमाना हमें गलियाने की, हम मर्द है लेकिन कमबख्त जमाना हमें नामर्द बना गए। Thank you guys, you have been a lovely audience. I'll come back soon again. Bye bye. Thank you, Sulabhji. Let's have big clap for him. उहाँको पनि आज फर्स्ट टाइम थियो र हाम्रो स्पोन्सर इखा कम्बुचाले चाहिँ फर्स्ट टाइम आएर कविता सुनाउनेहरूलाई चाहिँ ड्रिङ्क अफर गर्नुभएको छ। सो म मौसमलाई यता हाम्रो अर्जितजी र सुलभजीलाई ड्रिङ्क्स प्रोभाइड गर्न अनुरोध गर्छु है। मेरो भाइले मलाई दिदी भन्दैन, ऊ तपाईँ र हामी जस्ता आदरणीय शब्द नै मान्दैन। मेरी बहिनीले मलाई दिदी मान्दिन, ऊ स्वतन्त्र प्रेमी छे, सम्बन्धमा भूमिका नै बान्दिन। हामी तीनजना बा आमालाई घरमा छाडेर राजधानी पस्यौँ, तीनवटा छुट्टा छुट्टै सपना लिएर। खै कहाँ आयौँ, कहाँ चुक्यौँ, कहाँ फस्यौँ। भाइ बिहानै उठेर खाना बनाउँछ अनि अफिस जान्छ। बहिनी हप्तामा 3 दिन स्कुल पढाउँछे, म कोठामा एक्लै बेरोजगार साङ्लाहरूको सङ्ख्या गन्छु। बहिनी र म भन्दा समझदार अलि धेरै भाइ छ। बहिनी रिसाएर सुतेको बेला कराउँदै ओइ भात खाना आइजाऊ भन्छ। बहिनी र म भन्दा समझदार अलि धेरै भाइ छ। बहिनी रिसाएर सुतेको बेला कराउँदै ओइ भात खान उठ भन्छ। म व्रतको दिन नखाइ बसेको बेला नाटक नपार खुरुक्क खा भन्छ। हामीलाई कोठा फोहोर भए पनि हुन्छ, ऊ कोठा सफा गरेर बस्ने गर भन्छ। हामीलाई अल्छीले 2-3 दिन नखाइ बस्दा पनि हुन्छ, उसलाई राति बिहान दिउँसो जति बेलै खान चाहिन्छ। आफैले काम गर्नुपर्दा हामीलाई नखाए पनि हुन्छ, भाइलाई खानै पर्छ, जति बेला नि खानै पर्छ। मेरो भाइ म भन्दा केही वर्ष सानो छ तापनि उसले निभाउनु पर्ने भूमिका उसको उमेर भन्दा कयौं गुणा ठुलो छ। मेरी बहिनी म भन्दा केही वर्ष सानी छ तापनि उसले भोगेको वास्तविकता उसको उमेर भन्दा कयौं गुणा अघि छ। म मेरी भाइकी बहिनी हुँ, म मेरी बहिनी भन्दा सानी दिदी हुँ। धन्यवाद। थ्याङ्क यू जेल्सा दी। लेट्स ह्याभ बिग क्ल्याप फर हर एन्ड उहाँको भाइ बहिनी जो आज फर्स्टमा आउनु भएको छ होला सायद। सो सबैजनाले कविता सुनाइरहनु भएको छ, मलाई पनि केही सुनाउन मन लाग्यो। डायरीको फर्स्ट पेजमा लेखेको रहेछु यति धेरै कोरेर। सायद म लेखिएर केरमेट गरिएको एक कुरूप पंक्ति हुँ। सायद म लेखिएर केरमेट गरिएको एक कुरूप पंक्ति हुँ। मेरो यो आत्मबोध पनि केरमेट गर्नलाई नै लायक छ।
तर मलाई लाज पचाउने बानी लागिसकेको छ, त्यसैले छोडिदिन्छु यिनीहरूलाई यसै। Let's have big clap for कुशल सापकोटा। उसे अपने दिल के मालिक क्या बना दिए, वो दिल तोड़ के मुझसे कायर बोलने लगी। उसे अपने दिल के मालिक क्या बना दिया, वो दिल तोड़ के ही हमको कायर बोलने लगे। जिस दिन से हमने आपकी तारीफ क्या की, आपके शहर वाले हमको शायर बोलने लगे। कोई चांद की बात करे तब आपकी चेहरे याद आने लगे। कोई चांद की बात करे तब आपकी चेहरे याद आना लगे। सो भी जाऊं तब सो ना पाऊं, ख्वाबों में आप गुनगुनाने ही लगे। उसके अपने दिल से मालिक क्या बना दिया, वो दिल तोड़ के मुझसे कायर बोलने लगे। जिस दिन से हमने आपके तारीफ क्या की, शहर वाले हमको शायर बोलने लगे। नमस्ते सबैजनामा, म चाहिँ कुशल सापकोटा। अनि कतै हेर्न चाहनुहुन्छ, कतै सुन्न मन लाग्दा चाहिँ राग भनेर सर्च गर्दा चाहिँ कतै यो अनुहार चाहिँ रिफ्लेक्ट हुन्छ होला। अनि यहाँ चाहिँ म पनि एउटा सानो पोएम लेखेर आएको छु। यो चाहिँ सायरी भयो, अब चाहिँ नेपाली नै गर्दा ठिक हुन्छ जस्तो लाग्यो है। मेरो चाहिँ शीर्षक चाहिँ के छ भन्दा गणितमा अड्केको सहर भनेर लेखेको थिएँ। अनि यो चाहिँ रिसेन्टली मैले हिजो भर्खरै लेखेको एउटा कविता हो। यो चाहिँ छन्दमा छैन। गणितमा अड्केको सहर। गणितमा अड्केको सहरको हिसाब अनगिन्ती छ। तिमी कोट्याउँछौ भने पनि पुरिन सक्दैनौ। न समय सही छ न समस्या गलत छ, त केवल छरपष्ट सपना, अनिदो निन्द्रा, बाँडिएको खुसी। चिन्जानका मान्छेले हेर चिन्ता थपिदिए, त्यसैले त्यस दिनदेखि मैले आफन्तहरू बनाउनै छोडिदिएको छु। चिन्जानको मान्छेले चिन्ता झन् बेसी थपिदिए, त्यस दिनदेखि मैले आफन्तहरू बनाउन छोडिदिएको छु। म बदनाम यो सहरमा धुलोभन्दा चर्को भएको छु। न हिँडे कोहीले उछिनेर जाला, हतारमा हिँडे सपना छुट्टिएर जाला। विश्राम गर्दा सुखले मात्ती पो जाला, सोचे एकैचोटि जीवन कट्टी पो जाला। गणितमा अड्केको सहरको हिसाब अनगिन्ती छ। सायद यही हो जीवन, हिँड्दा हिँड्दै गल्तीको छाप बस्छ। कतै कतै सत्यताले पिरल्छ, कतै कहिले समयले गिज्याउँछ। हुन त नसम्झना ठिक न काल्पनिक सही, छ त केवल आशा, हार र निराशा। नसोचेको ठिक न आँटेको गलत, सायदै हो जीवन, सायदै हो जिन्दगी। गणितमा अड्केको सहरको हिसाब अनगिन्ती छ। हुन त सहरले मलाई खासै फरक पारेको छैन। म बटुवा हुँ, मलाई त बाटो न काट्नु छ। न म गाउँ सम्झन्छु न गाउँले मलाई सम्झन्छ। बस सम्झन्छु त केवल हर पाइलाको हिसाब। म बदनाम भएको चोक, मलाई बदनाम पार्ने सहरिया, र म बदनाम भएको म। गणितमा अड्केको सहरको हिसाब अनगिन्ती छ। तिमी कोट्याएर सक्दैनौ, तिमी पुरेर सक्दैनौ। गणितमा अड्केको सहर हिसाब अनगिन्ती छ। यो चाहिँ एउटा हो। अर्को चाहिँ तिमीलाई भनेर लेखेको थिएँ। अनि यो चाहिँ जारी फिल्म कसले हेर्नु भएको छ? हेर्नु भएको छ? जारी फिल्ममा चाहिँ यस्तै एउटा छन्दवालामा आउँछ है। अनि त्यो छन्द चाहिँ कानमा गुनगुनिरहँदाखेरि चाहिँ, दिमागमा गुनगुनिरहँदाखेरि चाहिँ त्यसमै मैले आफ्नो चाहिँ शब्द हालेर लेखेको थिएँ है त। तिमीलाई भनेर लेखेको थिएँ। अनि यो चाहिँ एउटा माया गर्ने व्यक्तिले चाहिँ आफ्नो प्रेमिकालाई लेखेको हो। सौभाग्य उपहार तिमीलाई, कसैले छैन केही चिनोलाई। फुलथुङ्गा चुडेर सजाउँछु, सक्दिन खै अरू दिनलाई। रित्तो छु माग्दछु तिमीलाई, रित्ते नै माग्नेछु तिमी नै। फुलथुङ्गा चुडेर सजाउँछु, सक्दिन खै अरू दिनलाई। कानमा फुल सजाई सिउँदोलाई भरिदिनेछु। खातिर हाम्रो मायाको सुम्पेर शरीर हिँड्नेछु। समाती तिम्रो हातलाई नौडाडा दुःख नि तर्नेछु। खातिर हाम्रो मायाको हाँसेर चितामा चढ्नेछु। मिलेर घर बनाए दैलोमा तिम्रो छाप होस्। अन्जुली भरि छ माया मेरो, बाचुन्जेल तिम्रो साथ होस्।
रित्तो छ आकाश तिमी बिना, रापरे पोल्दछ छाती मेरो, कसरी सकौँला तिमी बिना, हुँदैन जीवन साथी मेरो। हिमाल चाहिँ अटल सपना, देख्दछु तिमीलाई राखेर, गुलाब सिउरिनु माथामा, हेर्दछु तिमीलाई मोहेर। समर्पण यो ज्यान सदैव, नकार्ने छैन म पागल, बाँच्दाको जिउँदो साथी तिमी, मर्दा नि एकै होस् चिहान। सौभाग्य उपहार तिमीलाई, कसैले छैन केही चिनोलाई, फुलथुङ्गा चुडेर सजाउँछु, सक्दिनँ खैहरू दिनलाई। यति है एउटा चाहिँ लास्ट एउटा सुनाउन चाहे है। यो चाहिँ आमाले लेख्नु भएको एउटा चिठी थियो, आज छोराले सम्झने दिन भनेर। छोरा, आज तिमीले सम्झने दिन, आज औँसी। तिमीले सम्झनु भन्दा एकचोटि अगाडि म आफैलाई सम्झन्छु ल। तिम्रो घरमा सपना अटेनन् भनेर तिमीलाई सहर पसाएको सम्झन्छु तिम्रो सपनाको अगाडि मेरो सपना नअटेको दिन। थाहा छ जोरा, तब तिमी खेलेर राति हुँदा घर आउँथ्यौ कतै न कतै चोट बोकेर, तब त्यस दिन मेरो नयाँ धोतीको लम्बाइ र मोटाइहरू घट्दै जान्थ्यो। म त्यस दिन तिमीलाई मेरो धोती र फरियाहरू च्यातेर तिम्रो औँलालाई शीतल पारिदिएर म तिमीसँगै सुत्थेँ। फरक त खासै केही छैन, तिमी आरामसँग औषधिसँग सुत्थ्यौ, म तिमी र तिम्रो दुःखसँग सुत्थेँ। आज औँसी, उज्यालो रात छ, ती झ्यालबाट देखिने तारा हेर्दै तिमीलाई सम्झन्छु। तिमी औँसी सम्झन्छौ, म औधी सम्झन्छु। औँसी तिमीलाई सम्झन्छ, म औधी सम्झन्छु। तिमी अलि सम्झन्छौ, म औधी सम्झन्छु। अलि तिमी सम्झन्छौ, अलि बेसी म सम्झन्छु। तिमी औँसी सम्झन्छौ, म औधी सम्झन्छु। हेर छोरा, तिमीले दुःख बुझेर पठाएको ग्यास मैले घरमा बचाएर राखेको छु। जुन दिन तिमी बाटो बिर्सेर घर आउँछौ, त्यो दिन तिमीले आगो फुक्न नपरोस्। तिम्रो घडीले थकाइ मार्दैन र कि तिमीले घर मारेको हौ? तिमीले बास सारेका हो कि घर छाडेका हो? तिमी औँसी सम्झन्छौ, म औधी सम्झन्छु। तिमी अलिकति सम्झन्छौ, म औधी सम्झन्छु। हेर न, औँसी तिमीलाई सम्झन्छ, म औधी सम्झन्छु। अलिकति तिमी सम्झन्छौ, अलि बेसी म सम्झन्छु। यति होस्, थ्याङ्क यू। यो पोइमको चाहिँ टाइटल छ चिया जस्तै है। आवाज आइरहेछ पछाडिसम्म? गुड। चिया जस्तै, तिमी चिया जस्तै बनेर आउनु, तिमी चिया जस्तै बनेर आउनु। अलिकता गुलियोपनमा मलाई घुलाइदिने भएर आउनु, अलिकता न्यानोपनमा मलाई बेरिदिने भएर आउनु। तिमी चिया जस्तै भएर आउनु, तिमी चिया जस्तै भएर आउनु। अलिकता गुलियोपनमा मलाई घुलाइदिने भएर आउनु, अलिकता न्यानोपनमा मलाई बेरिदिने भएर आउनु। तिमी चिया जस्तै भएर आउनु। बेरङ मेरो जिन्दगीमा, बेरङ मेरो जिन्दगीमा मलाई रङ्गी चङ्गी चाहिएन। बेरङ मेरो जिन्दगीमा मलाई रङ्गी चङ्गी चाहिएन। तिमी बस एक स्पर्शमा नै मेरो मनमा बसिजाने गाढा डोब भएर आउनु। चियाको गाढा खैरो रङ जस्तै तिमी चिया जस्तै भएर आउनु। तिमी चिया जस्तै भएर आउनु। तिमी चिया जस्तै भएर आउनु। अलिकता सुकुमेल अनि अलिकता दालचिनीको स्वाद बोकेर आउनु। तिमी चिया जस्तै भएर आउनु। अलिकता सुकुमेल अनि अलिकता दालचिनीको स्वाद बोकेर आउनु। म अनगिन्ती भावनाहरू बोकेर आउला। तिमी चुपचाप मेरा सारा भावना सुनिदिने, चिया गफ सुनिदिने दौतरी भएर आउनु। तिमी चिया जस्तै भएर आउनु। तिमी नशा बिना नै मलाई लाग्ने एउटा लत भएर आउनु। तिमी नशा बिना नै मलाई लाग्ने एउटा लत भएर आउनु।
सादा गाडा खैरोपनमा पनि नमेटिने गाडापन भएर आउनु, तिमी नशा बिना नै मलाई लाग्ने लत भएर आउनु, सादा खैरोपनमा पनि नमेटिने गाडापन भएर आउनु, तिमी चिया जस्तै भएर आउनु। अनि म त तिम्रो न्यानोपनमा बेरी जाने एक पुरिया बिस्कुट जस्तै भएर आउँला। म त तिम्रो न्यानोपनमा बेरी जाने एक पुरिया बिस्कुट जस्तै भएर आउँला। एक एक गर्दै पालै पालो तिमीमै चुर्लुम्म डुब्दै बिलाउँदै सक्की जाने रहरहरू बोकेर आउँला। तिमी चिया जस्तै भएर आऊ, तिमी चिया जस्तै भएर आऊ। धन्यवाद। एउटा चाहिँ यो छ, अनि एउटा चाहिँ यही चिया जस्तै मान्छे चाहिँ आफूबाट अलिकति टाढिन लाएपछि को लागि लेखेको कविता छ होइन। त्यो चाहिँ अब नयाँ नयाँ लेखेको हो, कतिको मिल्छ मिल्दैन थाहा छैन। क्रिटिसिजम्स एन्ड सजेसन्स आर वेलकम है। यसको टाइटल चाहिँ छ आज फेरि। सर नयाँ छ, जय सर खोइ। आज फेरि है टाइटल चाहिँ। गुड। आज फेरि, आज फेरि जिन्दगीको मन्थन गर्दा गर्दै, सरी यो सेकेन्ड प्याराग्राफबाट सुरु भएको छ। ओके फेरि सुरु गरेँ है मैले। आज फेरि एउटा लामो समयपछि लाग्दैछ, आज फेरि एउटा लामो समयपछि लाग्दैछ, म केही गुमाउँदैछु। आज फेरि एउटा लामो समयपछि लाग्दैछ, म केही गुमाउँदैछु। सायद आफ्नै एउटा अंश, सायद यो समाजमा अडिने एउटा बहाना, सायद कसैको साथ कसैको माया, सायद मेरो आत्माको शान्ति, सायद मेरो जीवनको सन्तुलन, सायद म हुनुको औचित्य। आज फेरि एउटा लामो समयपछि लाग्दैछ, म केही गुमाउँदैछु। सायद आफ्नै एउटा अंश, सायद यो समाजमा अडिने एउटा बहाना, सायद कसैको साथ कसैको माया, सायद मेरो आत्माको शान्ति, सायद मेरो जीवनको सन्तुलन, सायद म हुनुको नै कुनै औचित्य। आज फेरि छोटा छोटा खुसीका पलहरू सकिएर, आज फेरि छोटा छोटा खुसीका पलहरू सकिएर लाग्छ फर्कँदैछन् मेरा केही प्राचीन दुःखहरू। आज फेरि छोटा छोटा खुसीका पलहरू सकिएर लाग्दैछ फर्कँदैछन् मेरा केही प्राचीन दुःखहरू। खत बसिसकेका केही घाउहरू फर्कँदैछन् मैले प्लेलिस्टबाट हटाइसकेका ती वेदनाका गीतहरू, केही विरहका धुनहरू। आज फेरि छोटा खुसीका पलहरू सकिएर लाग्दैछ फर्कँदैछन् मेरा केही प्राचीन दुःखहरू। खत बसिसकेका केही घाउहरू फर्कँदैछन् मैले प्लेलिस्टबाट हटाइसकेका ती वेदनाका गीतहरू, केही विरहका धुनहरू। आज फेरि लाग्दैछ फर्कँदैछन् सायद सहरको भिडमा एकहोरो रुमल्ली रहने मेरा चिसा एक्लोपनहरू, मेरा चिसा एक्लोपनहरू। आज फेरि जिन्दगीको मन्थन गर्दा गर्दै, आज फेरि जिन्दगीको मन्थन गर्दा गर्दै अमृतको आस देखाएर केही छिटा, आज फेरि जिन्दगीको मन्थन गर्दा गर्दै केही छिटा अमृतको आस देखाएर नियतिले पस्किएको छ एक प्याला हलाहल। आज फेरि यसको कन्टेक्स्ट भन्नुपर्दा चाहिँ समुद्र मन्थन गर्दाखेरि चाहिँ अमृत पनि निस्केको थियो, विष पनि निस्केको थियो। त्यो विषको नाम चाहिँ हलाहल थियो, जुन चाहिँ शिवले चाहिँ आफ्नो घाँटीमा अड्काएको थियो र
हाम्रो के अरे सर्पले बेरेर चाहिँ चिसो पारेर अनि गोसाइँकुण्डमा चाहिँ ढल्नु परेको थियो शान्त पार्नलाई आफैलाई होइन, त्यही कन्टेक्स्टमा आज फेरि जिन्दगीको मन्थन गर्दा गर्दै केही छिटा अमृतको आश देखाएर नियतिले पस्किएको छ एक प्याला हलाहल। आज फेरि जिन्दगीको मन्थन गर्दा गर्दै केही छिटा अमृतको आश देखाएर नियतिले पस्किएको छ एक प्याला हलाहल। आज फेरि कण्ठमा त्यही हलाहल अडाएर खोज्नु छ कुनै नागराज मैले शीतलता पाउन, अनि पुग्नु छ कुनै गोसाइँकुण्ड कुनै चिसो जलमा विलिन हुन। खोज्नु छ एउटा सुकुन, खोज्नु छ एउटा सुकुन मैले सदियौँदेखि खोजिरहेको, मैले हरेक जन्ममा हरेक सुस्केरामा पाउन खोजेको मेरो मनको त्यो सुकुन, मेरो आफ्नै त्यो सुकुन आज फेरि। धन्यवाद। Thank you, Rahul Dada. Let's have big clap for him. अनि आउँदै गर्नु होला, बाटो नबिराउनु है दादा, आउँदै गर्नु होला। यहाँनिर यति धेरैजना हुनुहुन्छ राम्रो राम्रो लेख्ने होइन, अनि स्पेसल्ली लास्ट टाइमदेखि चाहिँ अब एकदमै धेरै हिन्दीमा पनि सुनिरहेछौँ नि त हामी, कुशल राइटर भन्न मिल्छ होला सबैजनालाई। मैले पनि एउटा सानो ट्राई गरेको थिएँ, मैले अहिलेसम्म त्यसरी लेखेको छैन, सेयर पनि गरेको छैन। वो जब भी मिलने आते हैं बहुत देर से आते हैं, वो जब भी मिलने आते हैं बहुत देर से आते हैं, मोहब्बत मोहब्बत कहते रहते हैं। अरे ये कैसा मोहब्बत है जो हमेशा इंतजार कराता है। Let's have a big round of applause for Atul Singh. ल अब मेरे सुनिदिनु त है। तेरे बाद अब दिल को वफा से चोट लगती है, तेरे बाद अब दिल को वफा से चोट लगती है, मेरे सूखे हुए फूल को हवा से चोट लगती है। अघि दाइले चियावाला सुनाउनु भयो होइन, एउटा म नि भनिदिन्छु है, तर हिन्दीमा चाय हो होइन। काटते हो पेड़ तुम बेरहमी से, काटते हो पेड़ तुम बेरहमी से, यानी तुम्हें साये का मतलब नहीं पता। काटते हो पेड़ तुम बेरहमी से, यानी तुम्हें साये का मतलब नहीं पता। जिस शख्स से भी मिलती हो लगा लेती हो गले से, जिस शख्स से भी मिलती हो लगा लेती हो गले से, क्या तुम्हें अपने पराये का मतलब नहीं पता। जिस शख्स से भी मिलती हो लगा लेती हो गले से, क्या तुम्हें अपने पराये का मतलब नहीं पता। तुमने हमारे चाय के दावत को रद्द किया, तुमने हमारे चाय के दावत को रद्द किया, यानी तुम्हें हमारे चाय का मतलब नहीं पता। बताकर सब कुछ जा रहे थे हम, बताकर सब कुछ जा रहे थे हम, जाते वक्त उसने मगर एक सवाल कर दिया। बताकर सब कुछ जा रहे थे हम, जाते वक्त उसने मगर एक सवाल कर दिया। फिर से कुछ दिनों से रख रहा हूं ख्याल अपना, ये तेरे इश्क ने कैसा कमाल कर दिया। फिर से कुछ दिनों से रख रहा हूं ख्याल अपना, ये तेरे इश्क ने कैसा कमाल कर दिया। तुझको तो मेरे दोस्त चाह थी एक किताब की, तुझको तो मेरे दोस्त चाह थी एक किताब की, तेरे इस चाह ने लेकिन क्या तेरा हाल कर दिया। वो हमें ये क्या बताने आते हैं, वो हमें ये क्या बताने आते हैं, यूं कहिए कि दिल दुखाने आते हैं। वो हमें ये क्या बताने आते हैं, यूं कहिए कि दिल दुखाने आते हैं। कहते हैं होता है इश्क दोबारा भी, और फिर पहला इश्क सुनाने आते हैं। थैंक यू थैंक यू थैंक यू। वो हमें ये क्या बताने आते हैं, यूं कहिए कि दिल दुखाने आते हैं। कहते हैं होता है इश्क दोबारा भी, और फिर पहला इश्क सुनाने आते हैं।
सोचते थे कि हम ही देखते हैं उन्हें, सोचते थे कि हम ही देखते हैं उन्हें, लगता है वो भी दिखाने आते हैं। सोचते थे कि हम ही देखते हैं उन्हें, लगता है वो भी दिखाने आते हैं। हमारे सूखे हुए फूल का कोई क्या करेगा, हमारे सूखे हुए फूल का कोई क्या करेगा, यहां तो लेकर गुलाब दीवाने आते हैं। यो मेरो एउटा गजल हो, म चाहिँ पढ्दिनँ, मेबी मलाई लाग्छ कि होइन इफ ऑडियंसले बुझ्छ कि नै, तर म आज चाहिँ भन्छु है। ये क्या कि कह रहे हो आशिकी कर लूं, ये क्या कि कह रहे हो आशिकी कर लूं, तुम बताओ जिंदगी कर लूं। ये क्या कि कह रहे हो आशिकी कर लूं, तुम बताओ जिंदगी कर लूं। बस इसलिए कि तुमको रोशनी पसंद है, बस इसलिए कि तुमको रोशनी पसंद है, जलाकर खुद को रोशनी कर लूं। बस इसलिए कि तुमको रोशनी पसंद है, जलाकर खुद को रोशनी कर लूं। जा रहे हैं वो तो ठीक है, जा रहे हैं वो तो ठीक है, अब जाने वालों को रोकने के लिए खुदकुशी कर लूं। जा रहे हैं वो तो ठीक है, अब जाने वालों को रोकने के लिए खुदकुशी कर लूं। अपनी आंखों में उसको बसाए हुए हैं, अपनी आंखों में उसको बसाए हुए हैं, उसकी आंखों में दिखता है कोई। अपनी आंखों में उसको बसाए हुए हैं, उसकी आंखों में दिखता है कोई। वो किसी और को चाहती है यानी, वो किसी और को चाहती है यानी मुझसे अच्छा लिखता है कोई। वो किसी और को चाहती है यानी मुझसे अच्छा लिखता है कोई। म समयको पनि अलिकति छ, म दुईटा गजल अनि एउटा मेरो नज्म म सुनाउँछु है। सुनाउँदा सुनाउँदा सबै पुरानो भइसक्यो। सो हमारे सारे शेर पुराने हो गए हैं, हमारे सारे शेर पुराने हो गए हैं, कि तुमसे मिले अब जमाने हो गए हैं। हमारे सारे शेर पुराने हो गए हैं, कि तुमसे मिले अब जमाने हो गए हैं। तुम हमारी बातों को ज्यादा मत सुनना, तुम हमारी बातों को ज्यादा मत सुनना, हम तो तुम्हारे दीवाने हो गए हैं। अजब महक थी मेरे गुल तेरे बागबां की, अजब महक थी मेरे गुल तेरे बागबां की, कि सब तितलियों के वहां आशियाने हो गए हैं। छोड़कर जाते वक्त रुक जाओ कुछ देर कहा हमने, छोड़कर जाते वक्त रुक जाओ कुछ देर कहा हमने, और फिर एक ही शख्स के लिए जिंदगी भर शेर कहा हमने। एउटा चियामाथि अर्को पनि छ, यो चाहिँ मलाई पढ्न चाहिँ आउँदैन है, म ट्राई गर्छु। शाम हल्की सी हवा खुला आसमां हाथ में सिगरेट और चाय, शाम हल्की सी हवा खुला आसमां हाथ में सिगरेट और चाय, तुम्हारे होठ तुम्हारी आंखें तुम्हारी जुल्फे तुम्हारी बातें हाय। कुछ रोज से आ रहे हैं ख्याल खुदकुशी के, कुछ रोज से आ रहे हैं ख्याल खुदकुशी के, देखिए क्या हो गई है जिंदगी मेरी। कुछ रोज से आ रहे हैं ख्याल खुदकुशी के, देखिए क्या हो गई है जिंदगी मेरी। मैं उस रात के लिए चिराग क्या बना, मैं उस रात के लिए चिराग क्या बना, और फिर हवा ने छीन ली रोशनी मेरी। तू जिस तरह से सुन रही है आज मुझे, तू जिस तरह से सुन रही है आज मुझे, क्या पता यही गजल हो आखिरी मेरी। तू जिस तरह से सुन रही है आज मुझे, क्या पता यही गजल हो आखिरी मेरी। और तू मुझको चाहती है ये मैं कैसे मान लूं, तू मुझको चाहती है ये मैं कैसे मान लूं, चाहती है तो फिर सुना कोई शायरी मेरी। अब लास्ट में एउटा नज्म भन्छु, एन्ड दिस नज्म इज डेडिकेटेड टु सृष्टि। ओके, सो यो नज्म हो, लाइक नज्म को शीर्षक चाहिँ रहेछ वो और मैं, वो और मैं। राइट, ये बात एक शाम की है जब मोहब्बत का सफर शुरू हुआ था, ये बात एक शाम की है जब मोहब्बत का सफर शुरू हुआ था। मैंने उसको अपनी आंखों से कुछ ऐसे छुआ था, रुक गई थी एक पल को जिंदगी मेरी, रुक गई थी एक पल को जिंदगी मेरी। मैं पढ़ तो रहा था कोई सुन नहीं रहा था शायरी मेरी, मैं पढ़ तो रहा था कोई सुन नहीं रहा था शायरी मेरी। था मेरा वहम कि उसने, था मेरा वहम कि उसने मुझको देखा होगा अपनी बोलती हुई नजर से, था मेरा वहम कि उसने मुझको देखा होगा अपनी बोलती हुई नजर से।
फूल को जब भी चाहिए खुशबू लौटता। सुना रहा था अपनी लिखी हुई गजल उसको, और फिर उसने कहा मैं किसी और को चाहती हूँ। सुना रहा था अपनी लिखी हुई गजल उसको, और फिर उसने कहा मैं किसी और को चाहती हूँ। टूट गए मेरे सारे शेर, रूह छिन गई गजल की। टूट गए मेरे सारे शेर, रूह छिन गई गजल की। ऐसा हुआ तो कितनी बार, किसी एक नज्म में एक दुनिया के बारे में कह नहीं सकता। किसी एक नज्म में एक दुनिया के बारे में कह नहीं सकता। तुम जा रही हो तो ठीक है, लेकिन ये सुनते हुए जाओ। तुम जा रही हो तो ठीक है, लेकिन ये सुनते हुए जाओ कि मैं तुम्हारे बिना अब रह नहीं सकता। तुम जा रही हो तो ठीक है, लेकिन ये सुनते हुए जाओ कि मैं तुम्हारे बिना अब रह नहीं सकता। अब यहां से एक ही शख्स है जिंदगी मेरी। अब यहां से एक ही शख्स है जिंदगी मेरी। उसके जाने के बाद कुछ गजलें जला दी मैंने, ये नज्म थी आखिरी मेरी। So that's it. और क्या देखते हम मेले में तुम्हें देखने के बाद। और क्या देखते हम मेले में तुम्हें देखने के बाद। जी लगता नहीं अकेले में तुम्हें देखने के बाद। मोहितले भन्नुको म त्यो सुनाइदिन्छु। तेरे बाद ओके, तेरे बाद अब दिल को वफा से चोट लगती है। तेरे बाद अब दिल को वफा से चोट लगती है। मेरे सूखे हुए फूल को हवा से चोट लगती है। थैंक यू सो मच गाइस, थैंक यू। Thank you, Atul. Let's have big clap for him. तुम जब आओगे तो खोया हुआ पाओगे मुझे। तुम जब आओगे तो खोया हुआ पाओगे मुझे। मेरी तन्हाई में ख्वाबों की सिवा कुछ भी नहीं। मेरे कमरे को सजाने की तमन्ना है तुम्हें। मेरे कमरे को सजाने की तमन्ना है तुम्हें, है ना? मेरे कमरे में किताबों के सिवा कुछ भी नहीं। Let's have a big clap for Gaurav Srishta. So before I start, I would like to ask, do we have any elder brothers in the room? Elder brothers. Thank you. So this is a poem for my elder brother. मेरो नाम चाहिँ खासमा गौरव हो होइन, but then मेरो दादाको नाम गौरव हो, and she just said Gaurav, and I'm not actually disappointed. I'm actually, मेरो गर्वको कुरा चाहिँ के हो भने every time I say the name Gaurav, सबले गौरव सोच्दा I feel proud to a certain extent that my brother's name resonates with me. Thank you. Thank you. So, he holds his head high. The entire world cheers when he enters the room. I see him. I see his broken dreams hovering above him. After all, I'm his only brother. He wants to break free from this cage. He wants me to break free from this cage. He wishes to see me fly. He wishes to see me fly the skies that he never flew. But how could I tell him that I never want to fly the skies? I just want to free him from his broken cage. I mean, how could the skies look cool when the brightest star was lingering around on earth? How I wish I could express my distaste at destiny, the cruel game that it plays, to my brother who bears all the weight. I wish I could hug you and tell you and take your place, but I could never. His weight greater than the gods for me, and my age way too young to hold his weight. He tells me that I don't have a dressing sense, but how could I tell him that the only clothes I wear are the clothes I steal from him? I love you, Dada. Take care. Thank you, Gaurav. गौरवको चाहिँ गर्वको आज फर्स्ट टाइम थियो. सो एका कम्बुचा अफकोर्स हाम्रो स्पोन्सर. सो ड्रिङ्क्स लिनु होला अनि अर्कोचोटि चाहिँ समय निकालेर आउनु होला बस्ने गरी. ओके, सो लेट्स हेभ अ बिग राउन्ड प्लस फर निहारिका शाह. नमस्ते सबैजनालाई. ओके, सो आजको पोएम चाहिँ
टुडे आजको मेरो टाइटल चाहिँ इट्स द मोस्ट डिभाइन character of Mahabharat, most divine, most iconic. So I hope I'll be able to do justice with that character. So it's Princess of Panchal, wife of Pandavas, and obviously best friend of Sri Krishna himself, none other than Yagyaseni Panchali. So मैंने सुना है कि उनके भीतर माँ शक्ति का वास था. सो आई लाइक टू स्टार्ट दिस पोएम विद अ मंत्रा. सो इट गोज लाइक सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमोस्तुते. सौत्रामणि माँ की कोख से नहीं, यज्ञ की अग्नि कुंड की मैं देनी हूँ. बालपन न देखा मैंने, कुमारी में यज्ञसेनी हूँ. अस्वीकार थी मैं पिता को, अस्वीकार थी मैं पिता को, मेरी नियति में मांगी उन्होंने गाली थी. विश्व सुंदरी कहते थे मुझको, पांचाल की राजकुमारी मैं पांचाली थी. बिना बचपन जब विश्व देखा मैंने, जीवन मेरी पहेली थी. शिखंडिनी और दृष्टद्युम्न की प्रिया बहन और स्वयं गोविंद की मैं सहेली थी. शुरू हुई तैयारी, आई कन्यादान की बारी. हुआ साज सजावट, सजा पांचाल, माच टंगा था अंबर पे. नियति जुड़ी थी मेरी जिनसे, उन्हें देखा मैंने अपने स्वयंवर पे. साधु का भेष लिए अर्जुन का तीर लगा जब माच के नेत्र में. होके विदा चली मैं पांडव के संग उनके क्षेत्र में. अपना हाथ रखा मैंने धनंजय के हाथों में. कुटी पहुँच एक पांडव बोले, देखो माँ क्या लाए हैं. पूजा में लीन कुंती माँ बोली, जो भी है बांट लो भाई पांचों में. बनी पत्नी पांच की, समाज को ये बात न भाती थी. वचन निभाया सबके संग, किंतु अर्जुन की ओर में थोड़ी पक्षपाती थी. सारे कर्तव्य मैंने निभाए, लेकिन पांडव वचन न निभा सके. करके अन्य विवाह सौतन को आंगन ले आए. नेत्रों में अशु थे, हृदय को सौतन ना गवारा था. फिर भी मैंने सुभद्रा को बहन कह स्वीकारा था. ज्येष्ठ वधू होने के नाते बनी मैं इंद्रप्रस्थ की महारानी थी. हमारा सुख देख ना सके कौरव, इसीलिए उन्होंने रची चौसर की कहानी थी. खूब सम्मान सहित हमको हस्तिनापुर बुलाया था, खूब सम्मान सहित हमको हस्तिनापुर बुलाया था. पर किसे मालूम था कि अनुज ने अनुज के लिए द्यूत सभा में कैसा प्रपंच रचाया था. शुरू हुआ खेल पचीसी का, मामा शकुनी ने फेंके मायावी पासे है. पर किसी को नहीं मालूम कि खेल महाभारत बनने वाला है और कुरुक्षेत्र में बिछने वाली लाशें हैं. एक एक कर हारे सब कुछ, एक एक कर हारे सब कुछ. महाराज युधिष्ठिर ने खुद को भी दांव पे लगाया था. खुद को हारने के बाद भाइयों और अर्धांगिनी को भी खेल का हिस्सा बनाया था. खुद को हारने के बाद हम पर उनका अधिकार ही ना रहा. क्या ये ज्ञान धर्मराज ने गंगा में बहाया था. अज्ञात कुरु सभा के प्रपंच से कक्ष में बैठी सवार रही थी अपने केश. इतने में आया दुशासन, ललकारते मुझे दिखा वो अपना असली भेष. नहीं रही तू साम्राज्ञिनी, ना ही हो पांडवों की अर्धांगिनी. दासी बोल जब दुशासन ने मुझे सभा में बुलाया था. ऐसा लगा मानो संपूर्ण संसार का क्रोध मुझ में समाया था. अस्वीकार करने पर उसके बोल, केश पकड़ मुझे सभा में ताना था. हर एक मौन रहे जिन्हें मैंने अपना रक्षक माना था. कुरु सभा में हुआ कुरु वधु का ही अपमान, कुरु सभा में हुआ कुरु वधु का ही अपमान. द्रौपदी नहीं घसीटी गई थी, उस दिन घसीटा गया था एक नारी का सम्मान. लांग कर रिश्तों के सारे मान, लांग कर रिश्तों के सारे मान. अग्नि सुधा को दासी बोल जब दुर्योधन ने अपनी जंघा पे आने का आदेश सुनाया था. लालछन लगाने सूर्य पुत्र कर्ण भी पीछे ना हटे. भरी सभा में मुझे वैश्या कह बुलाया था. उस दिन धर्मराज ने धर्म गवाया. पार्थ ने मेरा विश्वास बहाया. बलशाली भीम मुख न अपना उठा सके. नकुल और सहदेव भी अपना मौन कहाँ मिटा सके. पितामह कहते थे खुद को कुरुकुल का रक्षक, लेकिन कुरुवधु की लाज को न बचा सके. गुरुद्रोण का ज्ञान काम न आया. महाराज धृतराष्ट्र भी अपने पुत्रों के पापों को कहाँ घटा सके. काका विदुर जैसे ज्ञानी ने भी चुप्पी साधी थी. काका विदुर जैसे ज्ञानी ने भी चुप्पी साधी थी.
पर अपने पापों से अनजान पूरी सभा में किसी को ज्ञात न था कि फूल सी पांचाली के भीतर बसती माँ शक्ति आदि थी। शुरू हुआ अब महाभारत का सबसे चर्चित अध्याय था। शुरू हुआ अब महाभारत का सबसे चर्चित अध्याय था। चीरहरण में कोई ना आया, रक्षा को क्या वास्तव में हर एक पाध्याय था। अंत में जब दुशासन ने खींचे मेरे वस्त्र थे, अंत में जब दुशासन ने खींचे मेरे वस्त्र थे, छोड़कर सबसे आस उठाए मैंने अपने दैविक शस्त्र थे। नेत्र बंद हाथ जोड़ किया स्मरण मैंने उसे जिसे मैंने अपना सखा माना था, और कोई नहीं वो भगवान विष्णु का अवतार, मेरा मित्र वृंदावन का कान्हा था। लाज बचाई मेरी उसने जिसने लिखे हैं कई ग्रंथ, एक पट्टी के बदले कृष्ण ने होने ना दिए मेरे वस्त्रों का अंत। उस दिन मैंने नेत्रों से अश्रु नहीं ज्वाला बहाई थी, उस दिन मैंने नेत्रों से अश्रु नहीं ज्वाला बहाई थी। सभा में लाज तो बची मेरी लेकिन गरिमा मैंने गवाई थी। चाहती तो हर एक को डुबो देती अपनी क्रोध के ज्वाला में, माँ काली मुझ में समाई थी, लेकिन क्या ही करती, संयम रखने की शिक्षा स्वयं दामोदर ने मुझे सिखाई थी। ना ज्ञात था मुझे कि अपना अधिकार सम्मान सब इस भांति में खोऊंगी, ना ज्ञात था मुझे कि अपना अधिकार सम्मान सब इस भांति में खोऊंगी। प्रण लिया था मैंने अब बाल ना सवारूंगी तब तक जब तक केश दुशासन के रक्त से ना धोऊंगी। मेरे गौरव का अंत कौरवों के अंत का आरंभ था, मेरे गौरव का अंत कौरवों के अंत का आरंभ था। 12 साल वनवास और 1 साल अज्ञातवास के बाद बजने वाला महाभारत का शंख था। युद्ध का संकट देखा जब मैंने अपनों के माथ पर, रक्त संदेशा भेजा मैंने शांति प्रस्ताव माधव के हाथ पर। ना स्वीकारा शांति के प्रस्ताव को, करके अपमान फिर से हमारा कुरेदा पुराने घाव को। द्रौपदी है महाभारत का कारण, जो लोग ये कहते हैं वही अधर्मी आज भी बलात्कार की खबरें सहते हैं। युद्ध में मैंने भी खोया अपना पुत्र था, युद्ध में मैंने भी खोया अपना पुत्र था, किंतु स्वाभिमान वापस पाने का यही एक कठिन सूत्र था। युद्ध जीती भी मैं और मैं ही हारी हूँ, युद्ध जीती भी मैं और मैं ही हारी हूँ। महाभारत जिसके कारण हुआ वो नहीं, जिसके लिए हुआ मैं वो नारी हूँ, मैं वो नारी हूँ। थैंक यू गाइस। थैंक यू निहारिका। नाउ लेट्स हैव अ बिग राउंड ऑफ अप्लॉज फॉर मेरो प्यारी बहिनी विपना आचार्य। सम्पूर्णमा नमस्ते। म विपना आचार्य। मेरो पहिलो कविताको चाहिँ शीर्षक छ प्रेम होइन रहेछ। प्रेम होइन रहेछ। समातेको हात दो बाटोमै छुटेपछि थाहा भयो, सिसा झैँ सम्बन्ध यहाँ फुटेपछि थाहा भयो, केवल माया गर्नु मात्र भनेको प्रेम हुनु होइन रहेछ। विश्वासको परिभाषा सिकाउनेले नै विश्वासघात गरेपछि थाहा भयो, प्रेमका खाली पानाहरू धोकाका शब्दले भरेपछि थाहा भयो, केवल माया गर्नु मात्र भनेको प्रेम हुनु होइन रहेछ। आकाशमा एउटा मात्र तारा देखेपछि थाहा भयो, मेरा शब्द चोरेर तिमीले अरू कसैलाई प्रेम पत्र लेखेपछि थाहा भयो, केवल माया गर्नु मात्र भनेको प्रेम हुनु होइन रहेछ। एक्लै बसिरहँदा उही पुरानै चिया पसलमा तिमी छौ सम्झी 2 कप चिया मगाउँदा थाहा भयो, केवल सँगै हुनु मात्र भनेको प्रेम हुनु होइन रहेछ। गुनासो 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 मात्र पोख्ने ठाउँ नहुँदा थाहा भयो, जे मन पर्दैन त्यहीबाट कसैलाई रोक्न नसक्दा थाहा भयो, केवल सँगै हुने सपना देख्नु मात्र भनेको प्रेम हुनु होइन रहेछ। केवल सँगै हुने सपना देख्नु मात्र भनेको प्रेम हुनु होइन रहेछ। अर्को कविताको शीर्षक चाहिँ छ बालाई कसले सुनिदिन्छन्।
रातभरि निन्द्रा नलाग्दा म बालाई सुनाउँछु। बा कसलाई सुनाउँछन्? खोलाको सुसेली सुनिदिने त पहराहरू छन्। बाका मध्यरातका ती सुस्केराहरू कसले सुनिदिन्छन्? मन भारी हुँदा म बाको आडमा थचक्क बस्छु। मन भारी काँधमा जिम्मेवारी बोकेर बा कसरी हिँड्छन्? मेरा बाका त सपनै छैनन् अरे। बेचिसके मेरा सपना किन्न। मेरा सपना बाका मस्तिष्कमा चाङ लाएर बसेका छन्। बाले आँखा पनि झिमिक्क नगर्दै कयौं रात कटेका छन्। आमा मन दुख्दा बालाई सुनाउँछिन्। आमा मन दुख्दा बाका अगाडि समुद्र बगाउँछिन्। बाले कहाँ गएर बगाउँछन् आफ्ना समुद्रहरू। म मेरा हरेक दुःख बालाई सुनाउँछु। म मेरा हरेक दुःख बालाई सुनाउँछु। बा कसलाई सुनाउँछन्? म मेरा हरेक दुःख बालाई सुनाउँछु। बा कसलाई सुनाउँछन्? धन्यवाद। थ्याङ्क यू विपना। पत्र, प्रेम पत्र। हामी प्रेम पत्रमा बेरिएको तर प्रेमका हरफहरूमा नलेखिएको एक गुजुल्टो भावना हो। Now let's have a big round of applause for Pranjo Nirola. वो हमारे महफिल के दीवाने थे। वो हमारे महफिल के दीवाने थे जो हमारे खुशबू पे मरा करते थे। वो हमारे महफिल के दीवाने थे जो हमारे खुशबू पे मरा करते थे। उनका दीदार होना बंद हो गया जब से हमने इत्तर लगाना छोड़ दिया। हेलो एभ्रिवान, म चाहिँ प्रान्जु निरौला। मैले चाहिँ यहाँ फर्स्टमा आउँदाखेरि एउटा सायरी बनाएको थिएँ होइन, सोही हो भन्नेवाला। त्यो चाहिँ अतुलजीले चाहिँ एकदमै सुन्ने भन्नुभएको भएर दिस इज फर यू है। हम जितना ही तन्हा हमारा बिस्तर काश बगल में कोई हो। हम जितना ही तन्हा हमारा बिस्तर काश बगल में कोई हो। हम उसे ताकते रहे और वो बगल में सोई हो। अब चाहिँ एउटा कविता है। यो कविताको शीर्षक चाहिँ नुनको बोझ छ है। उसले कसको नुन खायो रे, कसले उसको काम खायो रे। उसले कसको नुन खायो रे, कसले उसको काम खायो रे। खै तिमीले कसको के खायो। यो च्यातेको मन सिलाइदेऊ, बिन्ती मलाई एक छाक सुकुन दिलाइदेऊ। फलेको फल सबैले देखे, फलेको फल सबैले देखे। फुलेको फुल सबैले देखे। मुर्झाइ झर्यो बाटामा, कसैलाई पत्तै भएन। बाहिर हल्ला भो, भित्र सुन्ने छ। भित्र हल्ला छ, बाहिर सुन्ने भो। बाहिर हल्ला भो, भित्र सुन्ने छ। भित्र हल्ला छ, बाहिर सुन्ने भो। उसलाई चोट लाग्ला रे, कसलाई ठेस लाग्छ रे। तिमीले रगत बगायौ, कसैले देख्दै देखेन। झरी पर्यो मुसलधारे, टिनको छानो बजायो, ऊ एक रात सुत्न सकेन। घामले चिरो घरको भित्यो, ऊ एक रात सुत्न सकेन। निदै परेन कयौं रात, खै तिम्रो सुस्केरा कसैले सुन्दै सुनेन। रावण हाँस्या हाँसै छ, सीता अग्नि परीक्षा दिएको दैछिन्। ताली बजिरहेछ, राम पुजिरहेछन्। उसलाई त केही भएन, कसैलाई त केही भएन, तिमीलाई के हुन्छ र। उसलाई त केही भएन, कसैलाई त केही भएन, तिमीलाई के हुन्छ र। लेऊ बरु एक अंखुरा दोष पिलाइदेऊ, आज निदाउ सबेरा सबै भुलाइदेऊ। अर्को यो कविता चाहिँ मेरो म पात्रलाई उसको डायरीले भनेका कुराहरू हुन् है। यसको शीर्षक चाहिँ अन्धकार छ। जब यो कालो अँध्यारो रातले लामो विश्राम लिनेछ, त्यो सुनौलो बिहानी तिमीलाई अँगाल्न कुरिरहेकी हुनेछिन्। जब यो कालो अँध्यारो रातले लामो विश्राम लिनेछ, त्यो सुनौलो बिहानी तिमीलाई अँगाल्न कुरिरहेकी हुनेछिन्। तिमी एउटा साहस र आत्मबलको पोको कसेर बस्नु।
तिमी मात्र त्यो बिहानीको आसमा अलिकति सास समेटेर बस्नु। ऊ एक दिन अचानक आउने छिन् र ढोका मुनिबाट सरक्क चाबी फ्याँक्ने छिन्। ऊ एक दिन अचानक आउने छिन् र ढोका मुनिबाट सरक्क चाबी फ्याँक्ने छिन्। तिमी त्यो जन्जिर फुकाएर आउनु, तिमी त्यो ढोका उघारेर आउनु। त्यो सुनौलो बिहानी तिम्रो सत्कारमा जुटिरहेकी हुनेछिन्। तिम्रो आँखा खान सक्लान्, त्यति उज्यालोको आदत छैन नि त तिमीलाई घुटन हुन सक्ला, त्यति खुल्लापनको आदि छैनौ नि त तिमी। तर तिमी नआत्तिनु, नडगमगाउनु, पाइला चालिराख्नु, अघि बढिराख्नु। अलिक पर तिम्रा लागि थुप्रै बाक्सा राखेका हुनेछन्। तिमी एक एक गर्दै उघार्नु। ती सबै तिम्रै लागि हुन्, ती सबै तिम्रा हुन् जुन समयले खोसेको थियो। आज तिमीलाई त्यही समयले फिर्ता दिएको छ। धुलो लागेको होला, धेरै भयो नि त नउगारेको। तिमी धुलो टकटक्याउँदै एक एक गर्दै उगार्नु। तिम्रा निन्द्रा हुनेछन् त्यहाँ, तिम्रा सुकुन, शान्ति र खुसी हुनेछन् त्यहाँ। तिमीले गुमाएको विश्वास हुनेछ त्यहाँ, अनि तिम्रा आफ्ना हुनेछन् त्यहाँ। तिमी पाइला सार्दै जानु, तिमी अघि बढ्दै जानु। अलि पर अग्ला सिडी हुनेछ, अनि त्यो सिडी पारी तिम्रा सपना। तिमी डर र लाजलाई पिएर कदम उठाउनु। यात्रा लामो छ अनि भिड पनि। कतिले गिज्याउलान्, कतिले हुत्याउलान्, तर तिमी यात्रा नरोक्नु, तिमी अघि बढ्दै जानु। एक दिन तिमी ती खुड्किला पार गर्नेछौ, मलाई विश्वास छ तिमीले पार गर्नेछौ। तिमीसँग सब थोक होला त्यो दिन, तिमीले चाहिएको सब थोक। तिमीलाई तिम्रो मन फुकाउन सायद म नचाहिएला, तिमीलाई तिम्रो अस्तित्व लुकाउन सायद म नचाहिएला, तर कुनै बेला समय निकाल्नु अनि मलाई पल्टाउनु। तिमीले मेरो छातीमा कुदाएका ती कहाली लाग्दा शब्दहरूको रोमाञ्चक सफरहरू पुनः हेर्नु, अनि आफ्नो काँध थपथपाउनु। तिम्रा आँसुले भिजेर अख्रक्क परेका मेरा पानाहरूलाई बिस्तारै आफ्ना औला कुदाउँदै महसुस गर्नु, अनि आफ्नो काँध थपथपाउनु। आफूलाई स्याबास भन्नु। जब यो कालो अँध्यारो रातले लामो विश्राम लिनेछ, त्यो सुनौलो बिहानी तिमीलाई अँगाल्न कुरिरहेकी हुनेछिन्। तिमी त्यतिन्जेल हिम्मत नहार्नु, तिमी यही भुमरीमा बिलाइ नजानु। त्यो बिहानी आउने छिन्, तिम्रा सारा अन्धकार निल्नेछिन्, अनि तिमीलाई सुन्दर रात दिएर जानेछिन्। जुन रातमा चम्किला तारा हुनेछन्, तिम्रो निन्द्रामा सुकुन हुनेछ। तिमी बस आस नमानु, यही भुमरीमा बिलाइ नजानु।